नायक पल शाहले विगत छ महिना अगाडिदेखि नाबालिका गायिकाले दिएको जबरजस्ती करणी मुद्दा खेपिरहनु भएको छ उहाँ कारागार बसेरै उक्त मुद्दा लडिरहनु भएको छ भने उहाँले खेपेको मुद्दा कि पीडितले पनि मलाई करणी गरेकै छैनन् पल शाहले भनेर बकपत्र पनि दिइसकेकी थिइन् तर पनि पल शाहको मुद्दाको छिनोफानो भएको भने थिएन तर भदौ एक्काइस गते मात्र नवलपुरले केस छिनोपानो त गर्यो पल्सालाई बलात्कार मुद्दामा सफाइ पनि दियो तर पनि बाल यौन दुरुपयोग भनेर दुई वर्ष छ महिना जेल सजाय साथै पीडितलाई दस लाख क्षतिपूर्ति र पच्चिस हजार जरिमाना समेतको सजाय सुनाएपछि पल शाहको केसलाई नजिकबाट हेरिरहेका साथै पल्साहको पक्षमा बुलन्द आवाज उठाइराख्नुभएका वरिष्ठ अधिवक्ता यज्ञमणी नेौपाने विभिन्न मिडियामा आएर पल शाहको एक्काइस गते भएको फैसला पूर्णत त्रुटिपूर्ण छ यो फैसला विषयवस्तु र मिसिल बाहिर गएर फैसला गरिएको छ भनेर उहाँले बोल्नुभएको अदालतबाट गरेको फैसला विरुद्ध हजुर बोल्न मिल्छ भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ जिल्ला अदालतमा भएको फैसला मन नपरेमा म कानुनको विद्यार्थी तपाईँहरू पत्रकार तथा आम जनताले जो पनि हुनुहुन्छ उहाँहरूले बोल्न मिल्छ साथै पुराना वेदन गर्न मिल्छ अपिल गर्न मिल्छ उच्च अदालत तथा सर्वोच्च अदालतमा जान मिल्छ उहाँले भन्नुभयो अब पल्साको केस फेरि उच्च अदालतबाट पल्सालाई सफाय दिलाउनका लागि प्रयास गरिने कुरा पल्साका वकिलहरूले बताइरहनु भएको छ